नमस्कार। कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल थापा। कार्यक्रम कमन इस्यु तपाईले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट हामीलाई एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। र तपाईले हाम्रो युट्युब च्यानल क्यापिटल टिभी एसडीबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामीलाई तपाईले प्रत्यक्ष रूपमा यो संवाद मार्फत जोडिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा तपाई हाम्रै सरोकारका विविध विषयवस्तुमा हामी आमन्त्रित अतिथिसँग छलफल गर्छौं, विषयगत सुस्पष्टता हुने कोसिस पनि गर्दछौं। दर्शकवृन्द र मैले श्रोतावृन्द पनि भन्न खोजे यो कार्यक्रममा भूकम्प गएको 3.5 वर्ष बितिसकेको छ। पछिल्लो पटक शक्तिशाली भूकम्पबाट थुप्रै जनधनको क्षति भएको छ र यो 3 वर्षको अवधिमा यो पुनर्निर्माणको प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ। सामान्यतया विशेषतः हामीले निजी भवनहरूको पुनर्निर्माणको स्थिति कस्तो छ भन्ने विषयमा आजको कमन इस्युमा हामीले छलफल गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ विशेषतः यसको नीतिगत व्यवस्था र यसको व्यवस्थापकीय पक्ष पनि कस्तो छ, प्रक्रियागत हिसाबले पनि कानुन रूपमा केही जटिलताहरू पनि विद्यमान रहेका छन् हाम्रो सन्दर्भमा, त्यसको समाधानका निम्ति पनि केही प्रयासहरू भएका छन्। आजको श्रृङ्खलामा भने हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना कानुन व्यवसाय अधिवक्ता सुमन न्यौपानेलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। सुमनजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ चाहिँ जस्तो यो विशेषतः भूकम्प प्रभावितहरूको विषय भनौँ अथवा त्यसमा पनि कानुनी कुराहरूमा चाहिँ अलि बढी फोकस भएर तपाईँहरू विगत झन्डै 4 वर्षको हाराहारीमा तपाईँहरू काम गरिराख्नु भएको छ होइन? हजुर। सुरुवात चाहिँ मैले यहाँ गरेको छु। जस्तो यो 4 वर्षको उपलब्धि चाहिँ कस्तो छ, हामीले सन्तोष गर्न सकिने अवस्था छ कि छैन, अहिले के छ? एक हिसाबले हेर्ने हो भने हामीले 4 वर्ष लगभग 72 साल वैशाख 12 गते र 29 गते जुन भूकम्प गयो त्यो पछि एक हिसाबले पुनर्निर्माणको काम धेरै चाँडो सकिन्छ भन्ने अपेक्षा सरकारदेखि लिएर सबै निकायहरूले एक हिसाबले हात उठाएको, हात गरेको, हात साथ दिएको हिसाबले त्यति अपेक्षा लिएको थियो। तर एक हिसाबले आज पनि तथ्याङ्क हेर्ने हो भने देशभरि पनि हेर्ने हो भने अति प्रभावित जिल्लाहरूमा जम्मा 49% मात्रै काम सम्पन्न भएको, घर पुनर्निर्माणको काम सम्पन्न भएको छ भने कम प्रभावितमा त झन् त्योभन्दा पनि कम घर पुनर्निर्माण भएको स्थिति देखिन्छ। त्यस कारणले पनि पुनर्निर्माणको काम सन्तोषजनक रूपमा अगाडि बढेको देखिँदैन। हामी विगत 3 वर्षदेखि लगातार हामी 8वटा जिल्लामा काम गरिरहेका छौँ। यो वर्षदेखि हामी अरू थप 14वटा जिल्लामध्ये जुन ठाउँमा हामी काम गरिरहेका छैनौँ त्यो ठाउँमा पनि हामी जाँदैछौँ र कम प्रभावित भएको ठाउँहरूमा पनि अझ धेरै ठुल्ठुला समस्याहरू देखा परेका छन्। यहाँ मैले ठ्याक्क जोड्न खोजेँ, जस्तो तपाईँले भनिराख्नु भएको छ कि अति प्रभावित जिल्लाहरूमा जुन 14वटा जिल्ला होइन, 14वटा जिल्लामा पनि हामीले अपेक्षा गरे अनुसार जस्तो समयको हिसाबले हेर्दाखेरि करिब 4 वर्षको अवधिमा हेर्दाखेरि चाहिँ करिब यो 5 वर्षभित्रमा हामीले एउटा लक्षित गरेका थियौँ। त्यो लक्ष्य अनुसार चाहिँ करिब आधा अवधि होइन 50% हाराहारीमा चाहिँ हामीले यो सफलता अथवा काम भएको चाहिँ देखिन्छ। हजुर। अब हामीले यो निर्धारित समयमा यो सक्न सकिने सम्भाव्यता त त्यसो भए देखिएन। अझ पनि तपाईँलाई मैले अझ अर्को कुरा के कुरा स्मरण गराउन चाहन्छु भने त्यति त अनुदान लिए, सम्झौता लिइसकेर पहिलो किस्ता लिइसकेकाले पनि घर बनाउन सकेको अवस्था छैन भने अझ पनि गुनासो व्यवस्थापन एक हिसाबले उचित रूपमा भइसकेको छैन। 2.5 लाखको हाराहारीमा गुनासो उजुरी परेको छ, त्यसको फरचोट भइसकेको छैन। त्यसको के हो नि, पाउने कि नपाउने, त्यो मान्छेहरूले अनुदान पाउने कि नपाउने भन्ने कुरा अझ पनि टुङ्गेको छैन भने कतिजना अझ पनि पुनरावेदन दर्ता गरिराख्नु भएको छ। पुनरावेदन दर्ता गर्ने काममा पनि ढिलाइ भइरहेको स्थिति छ। जुन अब उच्च अदालतको न्यायाधीश सहित लगेर
त्यो निर्णय हुने पनि धेरै अधिकांश मुद्दाहरू खारेजी भएको छन्। लाभग्राहीले त्यो आफ्नो अनुदान लिन नसक्ने स्थिति आयो भने चाहिँ अब हामीसँग जम्मा बाँकी भनेको 75-76 भित्रमा हामीले सम्पूर्ण काम सकाइसक्नु पर्ने थियो, तर त्यो स्थितिमा सकिने स्थिति देखिएन। अब यो काम एक हिसाबले सरकारले पनि यो डेडलाइनहरू एक्सटेन्ड गर्दै लैजाने होइन, समयावधि थप्दै जाने त्यो स्थिति आएको छ। अब एक हिसाबले निर्देशन समितिको बैठक पनि बसिरहेको, अलिकति अहिलेको पछिल्लो चरणमा चाहिँ स्थानीय निकायलाई पनि अब यो पुनर्निर्माणको सन्दर्भमा स्वामित्व गर्ने, प्रबलीकरण, प्रमाणीकरण र सबलीकरण तिनटै अधिकार दिने र यो स्थानीय निकायले गर्यो भने चाहिँ अझ काम प्रभावकारी हुन्छ र चाँडोभन्दा चाँडो सकिन्छ भनेर अहिले सरकारले त्यो नीति पनि लिएर आएको देखिन्छ। जस्तो यो तपाईँले भनिहाल्नु भने जस्तो स्थानीय त पछिल्लो पटक जसरी गठन भयो नि उसलाई जुन खालको एउटा अधिकार सम्पन्न बनाइएको छ, उनीहरूलाई यो विषयमा भूकम्प प्रभावितहरूको विषयमा चाहिँ जिम्मेवार अथवा अधिकार उहाँहरूलाई प्रत्यायोजन गरेर चाहिँ अगाडि बढ्दाखेरि यो अझ सहजीकरण हुन सक्छ भनेर भन्दै गर्दाखेरि स्थानीय तहमा आउने पदाधिकारीहरू अथवा त्यहाँ आउने जनप्रतिनिधिहरू यो विषयमा कतिको संवेदनशील भएको पाउनुहुन्छ तपाईँ? एक हिसाबले केही हदसम्म संवेदनशील हुनुभएको छ। किन भन्दाखेरि तपाईँहरूलाई मैले भन्नु, हामी हरेक वडामा जनप्रतिनिधिहरूसँग अनि स्थानीय निकायको मेयर अनि गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूसँग हामी प्रत्यक्ष रूपमा सरोकार गरिरहेको छौँ। उहाँहरूलाई किन भन्दा गुनासो लिएर आउने भनेको ठोकिने भनेको उहाँकोमा हो। पुनर्निर्माणमा केन्द्रीय यो सिंहदरबारमा कोही पनि गुनासो लिएर आउने स्थिति छैन। जो मान्छेले पनि मेरो किन आएन, कसरी आएन, के कारणले आएन, तपाईँहरू मलाई चुनाव जिताएर पठाएँ, मैले के पाएँ त, एउटा घर पनि मैले पुनर्निर्माणको सन्दर्भमा मैले बनाउनु पाइरहेको छैन, मेरो कहिले हुन्छ भन्ने कुरो उहाँहरूलाई गुनासो ठोकिरहेको स्थितिले पनि उहाँहरूले आफ्नो वस्तुस्थिति हेरेर चाहिँ त्यहाँको मान्छेको आवश्यकता के हो, त्यो मान्छे पीडित हो कि होइन, लाभग्राहीमा राख्न पर्ने हो कि होइन भन्ने कुरो उहाँहरूले अझ छिटो तरिकाले उहाँले डिसिसन गर्नुभयो भने चाहिँ अझ सहजीकरण हुन्छ र पुनर्निर्माणको काम चाहिँ अझ धेरै चाँडो सम्पन्न हुन्छ भन्ने हामीले धेरैतिर हामीले काम गरेको हिसाबले पनि भन्न चाहन्छौँ। अहिले जस्तो नीतिगत हिसाबले चाहिँ के छ त, जस्तो भूकम्प प्रभावितहरूको लागि राज्यले व्यवस्था गरेको अहिलेको यो नीति चाहिँ के छ, जस्तो उसले कसरी चाहिँ राज्यबाट चाहिँ अनुदान लिन सक्ला अथवा सेवा सुविधा लिन सक्ला, यसको चाहिँ अलिकति बेसिक सामान्यतया जस्तो आम जो लाभग्राहीहरूले पनि बुझ्न सक्ने हिसाबले चाहिँ कस्तो छ? अब सामान्य रूपमा हेर्ने हो भने पुनर्निर्माणले एउटा मात्रै मूल्य राखेको भनेको के हो भने अब बनाउँदाखेरि पुनर्वास बनाउँदाखेरि या पुनर्निर्माणको घरहरू हामीले निर्माण गरिराख्दाखेरि कम्तीमा पनि भूकम्प प्रतिरोधी बनाइदिनुहोस्। उनीहरूले भनेको क्राइटेरिया, मेजर क्राइटेरिया मुख्य उद्देश्य भनेको के हो भने भूकम्प प्रतिरोधी होस्। अब हामीले बनाएको घरले हामीलाई नै थिचेर नमारोस्, हाम्रै धनजनको क्षति नहोस्। चिल्लीमा पनि त्यत्रा ठुल्ठुला भूकम्प जान्छन्, जापानमा पनि त्यत्रा ठुल्ठुला भूकम्प जान्छन्, तर त्यहाँ मानवीय क्षति पनि हुँदैन, भौतिक क्षति पनि हुँदैन। तर हाम्रो नेपालमा चाहिँ भौतिक क्षति र मानवीय क्षति एकदमै धेरै भएको कारणले चाहिँ अहिलेको बनाएको उनीहरूले मुख्य कुरा चाहिँ के हो भने पुनर्निर्माण गर्दाखेरि तपाईँले घर चाहिँ पुनर्निर्माण गर्दाखेरि चाहिँ कम्ती पनि भूकम्प प्रतिरोधी बनाइदिनुहोस् भन्ने उनीहरूको एक हिसाबले एउटा क्राइटेरिया छ भने अर्को क्राइटेरिया भनेको के भने उहाँको घर आजका दिनसम्म घर पुनर्निर्माणको कारणले क्षति भयो, तर क्षति भएको कुरा चाहिँ हो कि होइन यकिन गर्नको लागि चाहिँ उहाँहरूले एउटा सिस्टम बनाउनु भएको छ। त्यो सिस्टम अन्तर्गतको एमआइएस सिस्टम भनेर हुन्छ, त्यो सिस्टम अन्तर्गतको उहाँको घर लाभग्राहीमा पर्ने हो कि होइन भन्ने कुरो उहाँहरूले टेस्ट गर्नुहुन्छ। र अब एक हिसाबले जटिलता धेरैवटा जटिलताहरू पनि हामीले भोगेका छौँ। कस्ता खालका जटिलता भेट्यौँ भने एउटा घर छ, त्यसमा दाजुभाइहरू धेरैजना हुनुहुन्छ, दाजुभाइहरू फ्ल्याट सिस्टममा बस्नु भएको छ, कोठा बारेर बस्नु भएको छ, आधिकारिक रूपमा अंशबन्ड गर्नु भएको छैन। अंशबन्ड नगरेको कारणले पनि के भइरहेको छ भन्दाखेरि उहाँले पाउनुपर्ने त तिनटै सबै दाजुभाइहरू भिन्न बसिसकेको, माना छुटेर बसिसकेको अवस्था छ, तर कागजी रूपमा कानुनी रूपमा चाहिँ मालपोतमा गएर रजिस्ट्रेसन पास गर्नु भएको छैन। त्यो कारणले पनि एकजनाले पाउने अरूले नपाउने स्थिति, खास पीडित त सबैजना हुन् नि, तर त्यस्तो नीतिगत समस्याहरू पनि धेरै हामीले भोगेका छौँ। अर्को नीतिगत समस्या हेर्ने हो भने जग्गाको स्वामित्व, एकल स्वामित्व नभएको कारणले पनि मोही तल्सिङको विवादको कारणले सरकारले सूचना गर्यो, मोही तल्सिङ छुट्याउने भनेर सूचना गर्यो, गत साल भदौसम्मको म्याद दियो, तर त्यो एक हिसाबले पेन्डिङमा छ काम। जतिले सूचना एक हिसाबले उजुरी दिए त्यसपछि त्यसको निराकरण भएको छैन र पुनर्निर्माणको समय चाहिँ ढल्किँदैछ, सकिँदैछ, तर यताउति समस्याको समाधान चाहिँ एक हिसाबले मोही तल्सिङ छुट्टिने काम चाहिँ अझसम्म भएको छैन। अब त्यो कुरो पनि छ। यो कुराले गर्दाखेरि चाहिँ जस्तो जो चाहिँ वास्तविक रूपमा चाहिँ पीडित छ नि, भूकम्प प्रभावितहरू छन्, उनीहरूले राज्यबाट दिन सक्ने अथवा लिन सक्ने छन् जुन सेवा सुविधाहरू छ त्यो लिनबाट वञ्चित रहे, एउटा कुरा हजुर होइन। अर्को कुरा चाहिँ जस्तो कोही चाहिँ व्यक्तिगत रूपमा पनि उसले चाहिँ आफ्नो चाहिँ घर बनाउँछु भन्यो भने
त्यसको लागि चाहिँ कुनै क्राइटेरिया छैन अथवा के छ? होइन, अहिले त एक हिसाबले भने स्थानीय सरकार चुनाव भएर स्थानीय निकायको चुनाव भएर आइसकेपछि स्थानीय हरेक गाउँमा चाहिँ जुनसुकै स्थानमा पनि उहाँहरूले कम्ती मापदण्ड बनाइदिनु भएको छ। मापदण्ड के हो भने भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने उहाँहरूको मापदण्ड स्वाभाविकै छ, त्यो कुरा छ। र अर्को कुरो भनेको के हो भने अब घर बनाउन म भूकम्प पीडित हो भन्यो भने उसले अनुदान पाउँछ, उसको लाभग्राही सूचीमा भयो भने अनुदान पाउँछ। अब होइन म लाभग्राहीको सूचीमा पनि पर्दिनँ, मलाई पैसा पनि चाहिएन सरकारको, म आफ्नो इच्छाले बनाउँछु भने नि उहाँलाई रोकटाउट केही पनि हुँदैन। उहाँले बनाइसकेको घर छ, उहाँ भूकम्प पीडित हो, लाभग्राही सूचीमा भयो भने एकमुष्ट उहाँलाई रकम दिने पनि व्यवस्था पुनर्निर्माणको कानुनले गरेको। यहाँ चाहिँ जस्तो अब एउटा कुरा, जस्तो जो भूकम्प पीडित हुनुहुन्छ अथवा प्रभावित हुनुहुन्छ, हजुर, उहाँले प्राप्त गर्ने चाहिँ सेवा चाहिँ सुविधा चाहिँ के हो त? खास कस्तो खालको सेवा सुविधा अहिले पाइरहेको छ सामान्यतया चाहिँ? अब हामीले के खालको एउटा एकदमै कन्फ्युज्ड भएको कुराहरू पनि देखिन्छ। विभिन्न खालको चरणमा चाहिँ उहाँले पाउने आर्थिक सुविधा मात्रै हो कि अरू अन्य कुराहरू पनि हो? अहिले नेपाल सरकारले प्रदान गरेको भनेको आर्थिक एउटा पाटो भयो भने अर्को पाटो भनेको ऋणको व्यवस्था पनि अहिले सरकारले नयाँ निर्णय गरेको छ। यो भदौ 21 गतेको निर्देशन, यो पुनर्निर्माण सम्बन्धी निर्देशन समितिको बैठकले चाहिँ के निर्णय गर्यो भन्दाखेरि एक हिसाबले अब आजका दिनसम्म पनि यत्रो तथ्याङ्क मैले अनि तपाईँलाई अवगत गराएँ, आजका दिनसम्म पनि पुनर्निर्माण भएन, सुरु भएन भनेपछि अब आर्थिक अभावकै कारणले हो भनेपछि त उहाँलाई अनुदान ऋण सहुलियत पनि दिने भनेर 1 अर्ब पैसा छुट्याएको अवस्था छ। त्यो चाहिँ अब भूकम्प पीडितको लागि मात्रै पनि होइन, अर्को अरू क्राइटेरिया पनि छ त्यसमा चाहिँ। मुख्य गरी भूकम्प पीडितहरूको लागि पनि त्यो पैसा छुट्याइएको हो राष्ट्र ब्याङ्कबाट, ब्याङ्किङ मार्फत उहाँले 3 लाखसम्म लिन पाउने व्यवस्था छ। आजसम्म घर नबनाएको, पहिला किस्ता लिएको तर आजका दिनसम्म घर बनाएको छैन, पुनर्निर्माणको काम सुरु गरेको छैन भने उहाँले आफ्नो कागजपत्रहरू नक्सापास सहित डकुमेन्ट लिएर त्यो घर बनाउन लागिरहेको ठाउँको धितो राखेर उहाँले अनुदान 3 लाखसम्म अनुदान पनि पाउनुहुन्छ, 3 लाखसम्म ऋण पनि पाउने व्यवस्था छ। यो अहिले के चाहिँ जस्तो नियमित रूपमा जो भूकम्प पीडित हुनुभयो उहाँले नियमित रूपमा यो सबै प्रक्रियाहरू पुरा गर्दै जानुभयो भने मात्रै पाउने हो कि अथवा चाहिँ उहाँले चाहिँ यो घर बनाइसकेपछि पनि पाउन सक्नुहुन्छ? यो के हो? घर बनाइसकेपछि पनि पाउनुहुन्छ। बनाइसकेपछि पाउने आधार भनेको के हो भने उहाँको भूकम्प प्रतिरोधी घर हो भन्ने कुरो प्रमाणित भएपछि भूकम्पको इन्जिनियरहरू खटाउनु भएको छ जुन सरकार मार्फतबाट इन्जिनियरहरूले होइन नगरपालिकाको छुट्टै हुन्छ। नगरपालिकाले गर्नुपर्छ कि पर्दैन? पर्दैन, नगरपालिकासँग सरोकार रहँदैन। पुनर्निर्माण सम्बन्धी पठाएका इन्जिनियरहरूले अनुमोदन गरेर यो भूकम्प प्रतिरोधी घर हो भनेर अनुमोदन गरेर पठाइदिएको खण्डमा उहाँहरूलाई एकमुष्ट पैसा पनि पाउने या होइन भने किस्ताबन्दीमा पनि पैसा पाउने व्यवस्था छ। या अहिले जस्तो यो नक्सा पासको कुरामा अलिकति के खालको दुविधाहरू चाहिँ देखिरहेको हुन्छ कि जस्तो नक्सा पास गर्दाखेरि सामान्यतया अब यो हुन त स्वविवेकी अधिकार पनि होला स्थानीय निकायको, स्थानीय तहको भनौँ न, यसको सरकारको। कतिपय ठाउँमा चाहिँ जस्तो यो भूकम्प प्रभावितहरूको चाहिँ निःशुल्क पनि भनिएको छ, कतिपय ठाउँमा चाहिँ यो भूकम्प प्रभावितहरूले फेरि शुल्कमाथि शुल्क तिरिरहेको अवस्था पनि छ। यो चाहिँ खास के हो? यो किन यो खालको यो डिफरेन्सेसहरू किन देखियो? हजुर, तपाईँले भन्नुभएको कुरा ठिक हो। अस्ति एउटा सार्वजनिक सुनवाई कार्यक्रममा पनि यो कुरा उठेको थियो। नगरपालिकाको प्रमुखले पनि यो कुराको टिप्पणी पनि गर्नुभयो। अब भूकम्प पीडितहरूलाई नक्सा पास छुट भनेको चाहिँ उहाँलाई लाग्ने दस्तुर चाहिँ नगरपालिकाले लिने दस्तुर चाहिँ मिनाहा गरेको, त्यो जुन नक्सा पास अन्तर्गतको लिने दस्तुर छ त्यो मिनाहा गरेको हो। तर नक्सा बनाउँदाखेरि लागेको कस्ट चाहिँ मिना गरेको होइन। यहाँ हाम्रो बुझाइ चाहिँ के हो भने नक्सा पास भनेपछि चाहिँ के हो भने सबै कुरो फ्री हो कि फ्री अफ कस्ट पाउने हो कि भन्ने कुरो छ। तर नक्सा बनाउँदाखेरिको लाग्ने कस्ट छुट्टै भयो। नगरपालिकामा दस्तुर नक्सा पास गरे बमोजिमको दस्तुर तिर्ने, भूकम्प पीडितहरूले नक्सा पास गरे बमोजिमको दस्तुर चाहिँ तिर्नु पर्दैन भन्ने कुरो। त्यो त्यसमै पनि जस्तो केही कन्फ्युजन जस्तो देखियो। ठिकै छ, एउटा जो नक्सा बनाउने सन्दर्भ त एउटा त्यो टेक्निकल कुरा रह्यो। हजुर, त्यो चाहिँ इन्जिनियरिङको उहाँहरूको इन्जिनियरहरूले बनाउनुहुन्छ, निर्माण हुन्छ, त्यसको पास रह्यो। जब त्यो उसले त्यो नक्सै पास गर्छ नि, भवनको नक्सा पास गर्छ नगरपालिकामा, त्यहाँ पनि विविधता भन्ने चाहिँ देखिया छ के, त्यस्तो खालको घटनाहरू पनि देखियो। त्यो चाहिँ किन भयो भन्ने जस्तो त्यो चाहिँ कि त्यो स्वविवेकी अधिकार हो कि कानुनले त्यो भन्छ कि भन्दैन? कानुनले त्यही मात्रै। अब स्थानीय निकायले बनाएको आफ्नो कानुनहरूमा चाहिँ उहाँहरूले एउटा कार्यविधि बनाउनु भयो, जुन कार्यविधि अन्तर्गत सबैलाई लागू हुने एउटै कार्यविधि हो। उहाँले त्यहाँ तिर्नुपर्ने दस्तुर चाहिँ मिना हो भन्ने कुरो। अब कति कुरा उहाँहरूले स्वविवेकले उहाँहरूले अब
कलम चलाउने हिसाबले कलम चलेको हिसाबले उहाँले कोहीलाई सबै कुरो निःशुल्क पनि गरिदिनु भएको छ। जस्तै हेर्ने भने कुनै ठाउँमा चाहिँ अब भक्तपुरकै उदाहरण गर्ने सुरुविनायक नगरपालिकामा इन्जिनियरहरू एकजना हाम्रो उपत्यकाबाट खटाएको इन्जिनियरहरूको एउटा टोली छ। त्यो टोलीले चाहिँ निःशुल्क घरको नक्सा बनाइदिन्छ। त्यसमा बनाउन पनि निःशुल्क बनाउन पनि निःशुल्क गर्यो। त्यो ठाउँमा जानु पर्यो, तर कोही प्राइभेट हायर गर्न चाहिँ पाइएन। कोही व्यक्तिगत रूपमा कोही म यो इन्जिनियर राख्छु भन्ने पाइएन। तर त्यो ठाउँमा गएर त्यो इन्जिनियरले नक्सा बनाइदिन्छ। त्यो इन्जिनियरले बनाएको नक्सामा उहाँहरूले केही पनि दस्तुर तिर्नु पर्दैन। जस्तै त्यो नगरपालिकाले नै आफूले व्यवस्थापन गरेको भयो। अब कति ठाउँमा चाहिँ अब पैसा लिने नलिने कुरामा चाहिँ कस्तो भयो भन्दाखेरि धेरै ठाउँमा चाहिँ अब पैसा कति ठाउँमा छुट पनि गरेको स्थिति भयो। कुनै ठाउँमा छुट भनेको अनि पैसा लिएको अवस्था पनि देखियो होइन। यहाँ चाहिँ बिचौलिया हाबी पनि भएको कति ठाउँमा देखिएको छ। म मिलाइन्छु भनेर टेन्डर जस्तो आफूले जिम्मेवार लिने, तपाईँको घर सबै म मिलाइदिन्छु, मलाई यति पैसा चाहिन्छ भनेर एक साल बिचौलिया पनि हाबी भएको स्थिति पुनर्निर्माणको सन्दर्भमा पनि देखिया छ। घर बनाउने कुरामा तपाईँलाई म स्मरण गराउन चाहन्छु, गोर्खाकै स्मरण गरौँ। गोर्खामा के भएछ भने 3 लाख सरकारले अनुदान दिने भन्ने कुरो आयो। भएपछि के भयो भने उहाँले टेन्डर जस्तो आह्वान गरेर ल त म 2 लाखमा बनाइदिन्छु भनेर कोही मान्छे थर्ड पर्सन आयो। 2 लाखमा उहाँले ठेक्का लिनुभयो। गभर्मेन्टले 3 लाख दिन्छ भनेपछि 2 लाखमा ठेक्का लिनुभयो। कस्तो घर बन्यो भन्दा टोयलेट जत्रो घर बन्यो हेर्नुहोस्। अब 2 लाखमा त ठुलो घर त बन्नेवाला छैन होइन। अनि त्यस्तो खालको भनेपछि एक हिसाबले सरकारले नीति बनायो। त्यो नीतिलाई सरकारलाई नै नीतिमा माथि च्यालेन्ज गर्ने गरी स्थानीय निकायहरू पनि त्यहाँका जनप्रतिनिधिहरूदेखि लिएर सरकारवाला जो भिक्टिम छ, जो आफू पीडित भएको छु भन्छ, त्यसले पनि आफ्नो घर चाहिँ त्यस्तो बनाएर राखेर बाख्रा पालन गरेको अवस्था पनि देखियो। भनेपछि सरकारले पैसा चाहिँ दियो, तर त्यो पैसा चाहिँ सही तरिकाले सदुपयोग अझ पनि भएको देखिँदैन। यो यस्तो चाहिँ कति ठाउँमा देखिन्छ अहिले। यो 14वटा अति प्रभावित जिल्लाहरूमध्येमा यस्तो खालको के देखिन्छ? जस्तो तपाईँले भन्नु त्यसको सदुपयोग जुन उद्देश्यले जुन मनसायले चाहिँ त्यो त एउटा सहयोग भनेको चाहिँ त्यो थप एउटा उसलाई बोझ आर्थिक बोझ नहोस् भन्ने हिसाबले नै दिएको थियो होला। त्यसैको भरमा चाहिँ घर त कुनै पनि हिसाबले नबन्ला नि होइन। हजुर हजुर। तर अहिले त्यसको सदुपयोग चाहिँ जस्तो स्थानीय तहका स्थानीय प्रतिनिधिहरू जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई नबुझेर भइरह हो कि अथवा यो चाहिँ त्यसको मिसयुज चाहिँ बढी भइरह हो? यो के देखिन्छ? अब यसको मिसयुज भयो के भयो, कसरी मिसयुज भयो भने हिजोका दिनसम्म सरकारले यसरी अनुदान दिने भन्ने व्यवस्था थिएन। तर यो पालि चाहिँ के गर्यो भने यो पालि चाहिँ सरकारले अनुदान दिउँ र सरकारले कम्ती पनि भूकम्प प्रतिरोधी घर बनाओस्, सबै घर चाहिँ भूकम्प प्रतिरोधी बनाओस् भनेर लाग्यो। तर मान्छेहरूले चाहिँ के लाभदायी जो भिक्टिम पीडित भूकम्प पीडितहरू छन् तिनीहरूले चाहिँ के सोचे भन्दा सरकारले दिएको पैसाले मात्रै मैले घर बनाउनु पर्ने हो, मेरो घर चाहिँ मैले सरकारले दिएको भएर सरकारले बनाइदिने घर जस्तो सोच्नुभयो। र कस्तो घर बन्न थाल्यो भने गाउँ गाउँमा आफ्नो मौलिकता नै हरायो। तपाईँ हेर्नुहोस्, म धेरै ठाउँमा दूरदराजमा पुगेँ यो 3 वर्षको अवधिमा। त्यहाँ कस्तो देखियो भने सबै ढुवानी गरेर लिएर जानु पनि ढलान घरहरू बन्न थाले। तर सरकारले ल्याएको नमुना घर अन्तर्गत छ नि, जुन नमुना घरहरू 50 वर्षको आयु 30 वर्षको आयु त्यो खालको घरमा प्रमोसनै भएन क्या। स्थानीय निकायले पनि यस्तो खालको घर बनाउनुहोस् तपाईँ, यो हाम्रो मौलिकतासँग झल्किन्छ भन्ने कुरा उहाँहरूले पनि भन्नु भएन। उहाँ बनाउने मान्छेले पनि के इच्छा गर्नु, सम्पत्ति हुनेले ढलान गरेर ढ्याङ्ग बनाउनु भयो, सम्पत्ति नहुनेले के गर्नु भने एउटा कोठाको घर बनाउनु भयो। एउटा कोठामा त मान्छे 3-4 जनाको घरको परिवार त अवश्य बस्न सक्दैन। त्यो भएर चाहिँ त्यो घर चाहिँ के हो भने एउटा घर बनाउनको लागि घर मात्रै भयो, सरकारलाई देखावटी घर मात्रै भयो कि त्यो सदुपयोग सही तरिकाले सदुपयोग भएन। सरकारले दिनको लागि मात्रै निर्माण गर्यो। हजुर हजुर, एकदम स्पष्ट रूपमा लागि आवश्यक छ अथवा यस्तो बनाउनु पर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ किन भयो त? जस्तो के यो आम मानिसहरूले यसको बारेमा नबुझेर भइरह हो कि अथवा सामान्यतया जनस्तरमा अथवा जो प्रभावित हुनुहुन्छ उहाँले चाहिँ यसलाई कसरी बुझिरहनु भएको रहेछ? यसमा मुख्य गरी समस्या भनेको हाम्रो बुझाउन नसक्नु सरकारको एउटा अलिकति कमजोरी देखियो। बुझाउन नसक्नु भनेको हामी जसरी गाउँमा जाँदाखेरि के भयो भने यस्तो यस्तो प्रावधान छ, हामीले पाउने रहेछौँ नि त, हामीलाई त यहाँ त अरू मान्छेले अर्कै कुरा गरेर नपाउने भयो नि त भन्ने कुरो एक हिसाबले सही तरिकाले सूचना संप्रेषण भएन। उहाँहरूलाई जुन अब एक हिसाबले भूकम्प जानुभन्दा पछि स्थानीय चुनाव भयो, 74मा आएर स्थानीय चुनाव भयो। स्थानीय चुनाव आएपछि अलिकति गति चाहिँ लियो। तर के हो भने स्थानीय निकायले पनि ल तपाईँले यस्तो खालको घर बनाउनुपर्छ, यस्तो क्राइटेरिया यस्तो छ भनेर उहाँले बुझाउन सक्नु भएको छैन। किन त सरकारको पैसा तपाईँले खान हुँदैन। जस्तै अब तपाईँलाई अहिले स्मरण गरौँ, यो भूकम्पको पैसा 50,000 जसले व्यक्तिले खाएको छ त्यो व्यक्तिले खाएर भोलि पचाउने हिसाबले 2टा घर हुँदै लिएको स्थिति देखियो भने सरकारले कानुन चाहिँ के बनाएको छ भन्दाखेरि भोलि उसलाई ओडाबाट दिने सिफारिस पनि रोक्का गर्ने र उसको
कालो सूचीमा नाम चढाउने र उसको भोलि ठगी मुद्दा लगाएर 3 वर्षसम्म कैद हुने व्यवस्था छ। यो कुरामा उहाँलाई थाहा नै छैन, मान्छेले बनाए पनि हुन्छ नबनाए पनि हुन्छ भन्ने उहाँहरूसँग एउटा त्यो फिलिङ्स भएछ। यो सरकारको पैसा हो, सकेसम्म लिउँ, नलिए सकिन भने अब छोडिदिउँला भन्ने त्यो एक हिसाबले त्यो यो सित्तैमा आएको पैसा भन्ने हुन्छ नि। हाम्रो नेपालीको मानसिकता चाहिँ के भने सित्तैमा आएको पैसा चाहिँ जे गरे पनि हुन्छ भने आफूले लगानी गरेको पैसा भयो भने अलिकति बढी माया हुँदो रहेछ। यो सरकारले दिएको पैसामा अलिक कम माया भएको पनि देखियो र सरकारले सूचना सही तरिकाले सस्पेन्सन नगरेर तपाईँले घर यस्तो बनाउनुपर्छ भनेर एक हिसाबले डाइरेक्टिभ्स, एक हिसाबले कार्यविधि, एक निर्देशन नदिएको कारणले पनि यस्तो घटना। सरकारले काम चाहिँ यति मात्रै गर्यो भन्न सकिन्छ कि उसले चाहिँ भूकम्प प्रभावितहरूलाई हामी 3 लाख रुपियाँ दिन्छौँ, तिमीहरू जेसुकै गर, यो चाहिँ यसको व्यवस्थापन गर या नगर भनेर अलिकति सरकारी तौरबाट चाहिँ जुन खालको हुनुपर्ने नि स्पष्ट रूपमा उसले गाइडलाइन्स दिनुपर्ने त्यो खालको चाहिँ दिन सक्छ। ऊ आफ्नो जिम्मेवारीबाट पन्छिरहे जस्तो देखिन्छ। पन्छिरहे अवस्था त छैन, उहाँहरूले पन्छेको अवस्था त छैन, तर नीति बनाउँदाखेरि जुन 72 साल वैशाख 29 र 12 गते भूकम्प गयो, कानुन बन्यो पुसमा, नीति बनाउँदाखेरि हाम्रो धेरै कमजोरी भयो। हिसाबले दूरदर्शी हिसाबले यो नीतिहरू निर्माण भएन अनि हाम्रा जटिलताहरू के हुन् भन्ने कुरा नहेरिकन कानुनहरू बनाइयो। त्यो कारणले पनि कानुनले सही तरिकाले सम्बोधन गर्न सकेन। उहाँलाई कानुनी रूपमा बाँध्दै जाने र उहाँलाई यो जिम्मेवार तपाईँहरूको हो, नगरे यस्तो हुन्छ भनेर पहिलेदेखि हामीले नीतिगत रूपमा बाँध्दै लिएर गएको भए उहाँहरूले बनाउनु पनि हुन्थ्यो र त्यो हिसाबले राम्रो पनि हुन्थ्यो। अब कति ठाउँमा चाहिँ समस्याहरू उहाँले बनाउन नसक्नु कारण पनि आफ्नो समस्याहरू पनि छन्। अब कतिको एकाना जग्गा छ, मैले कसरी घर बनाउने, मसँग त्यो बाहेकको जग्गै छैन त म कसरी घर बनाउने भन्ने अन्यलमा हुनुहुन्छ। हामी कति ठाउँ जाँदाखेरि त्यस्ता प्रश्नहरू पनि गरिरहनु भएको छ होइन। मेरो नाममै जग्गा छैन, बाउले मलाई जग्गै दिँदैनन्, बुवा आमाले जग्गै दिनु हुँदैन, म कसरी घर बनाउने भन्ने पनि सवालहरू आएको छ होइन। अब एक हिसाबले हामीसँग पैसै छैन, कसरी घर बनाउने भन्ने सवाल आएको छ। यस्ता सवालहरू छ। अब सरकारले एक हिसाबले हो भने केन्द्रमा बसेर एक हिसाबले निरीक्षण गर्न, अब एक हिसाबले सरकारले चाल्न पर्ने कुरा के हो भने अब अनुगमनको काम पनि पाटो पनि अगाडि बढाउनु पर्यो। के कारणले चाहिँ अब यो घरहरू पुनर्निर्माण भइरहेको छैन भन्ने कुरा चाहिँ अनुगमन पनि गर्नु पर्यो। अब अनुगमन स्थानीय सरकारलाई दिने भन्ने कुरो छ, अब त्यो कानुन बनाएर दिनु पर्यो। अब स्पष्ट रूपमा स्थानीय सरकारले भोलि अनुगमन त गर्ने, स्थानीय सरकारले पठाएको प्रतिवेदन र निर्णय बमोजिम कार्यान्वयन भएन भने के गर्ने त? भोलि स्थानीय सरकारले गरेको निर्णय भने स्थानीय सरकारै विवादमा पर्ने स्थिति आउन सक्छ। त्यस्तो खालको समस्या पनि छ। नीतिगत रूपमा एउटा चेन जस्तो हुनुपर्ने कानुन चाहिँ किन भन्दा एउटाले अर्कोलाई बाँध्दै बनाएर जाने कानुन ऐन बनायो, नियमावली बन्यो, कार्यविधिहरू बन्यो, धेरै कानुनहरू बनाएका छन्। यसमा हेर्ने भने लगभग 25-30 वटा कानुनहरू पारित भएका छन्। एकीकृत बस्तीलाई व्यवस्थापनदेखि लिएर धेरै जोखिममा परेका बस्तीहरूलाई स्थानान्तरण गर्नेदेखि लिएर धेरैवटा कानुनहरू बन्यो, तर त्यो कानुनको बारेमा जानकारी नै भएन स्थानीय निकाय। जसको कारणले त्यो कार्यान्वयन गर्न समस्या। अहिले एउटा प्रश्न मैले राख्न मन लाग्यो, जस्तो भूकम्प प्रभावितहरूको लागि काम गर्ने भन्ने एउटा अधिकार सम्पन्न एउटा प्राधिकरण चाहिँ गठन भयो केन्द्र, हजुर होइन? तर त्यो प्राधिकरण आफै पनि यो नेतृत्वको सवाललाई लिएर चाहिँ पटक चाहिँ होइन त्यहाँ नेतृत्व परिवर्तन भइराख्ने, यो राजनीतिक रूपमा पनि त्यहाँ अलिकति बढी चलखेल भएको हो जस्तो देखिन्छ। त्यसको प्रभाव चाहिँ अहिले यो क्षेत्रमा चाहिँ कतिको परिरहेको छ, जस्तो प्रत्यक्ष रूपमा यो लाभग्राहीहरूले चाहिँ कति भोगिरहेछन्? एकदमै भोग्नु भएको छ। किन भोग्नु भएको छ भने नीति परिवर्तन हुनु भनेको त्यो नेतृत्व परिवर्तन हुँदै गर्दाखेरि नीति पनि परिवर्तन भइरहेको अवस्था छ। एउटा नीतिमा काम भइरहेको अवस्था हुन्छ, त्यो काम नटुङ्गिँदाखेरि अर्को नीति आउँदाखेरि चाहिँ के हो भने त्यो के कारणले भयो भने नेतृत्व परिवर्तन भएको कारणले भयो। एउटा नेतृत्व आउनुहुन्छ, उहाँले एक तरिकाको नीति बनाउनुहुन्छ, यो नीतिले चाहिँ अब एड्रेस हुन्छ होला भनेर उहाँले एउटा प्रिजम्सन भनेर एउटा अनुमान गरेर नीति बनाउनुहुन्छ। त्यो नीति अनि कार्यान्वयन हुँदैन, अर्को नेतृत्व आइसकेपछि त्यो नीतिलाई बिचमै छोडिदिने र अनि अर्को नीति बनाउन थालेपछि मान्छे अन्यल भयो। यो त कस्तो हो भने मान्छेलाई त यति अप्ठ्यारो परिरहेको छ नि, म यो तरिकाले गइरहेको थिएँ, 3-4 महिनादेखि ऊ धाको धाइ छ, ऋणको सन्दर्भमा पनि धाको धाइ छ, जग्गाको सन्दर्भमा पनि आउँछ कि भनेर धाको धाइ छ, तर अब भोलि त्यो नीति नै फेल भएर कार्यान्वयन हुँदैन अनि अर्को नीति आइदिएपछि मान्छेलाई अनि फ्रस्ट्रेसन, किन जनताहरू लाभग्राहीहरू भूकम्प पीडितहरू चाहिँ एकदमै मानसिक तनावमा पनि भएको स्थिति देखियो कति ठाउँमा चाहिँ। किन भन्दा कति ठाउँमा त अब जग्गाको त्यही घर बनाउनै नसकेको कारणले मान्छेको व्यवस्थापनै गर्न नसकेको कारणले चाहिँ के भने अब झैझगडा पनि पर्ने स्थिति आयो, कति ठाउँमा त हाना नै पर्ने स्थिति आयो। कति ठाउँमा अस्ति म तपाईँलाई स्मरण गर्छु, एउटा सिन्धुपाल्चोकमा हामी काम गर्न जाँदाखेरि त्यहाँ मैले गर्ने कि नगर्ने भनेर वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई उहाँले प्रश्न गरिराख्नु भएको छ। उहाँले आफ्नो प्राविधिक हिसाबले उहाँले काम चाहिँ गर्नुभएको रहेछ र उहाँले अब त्यो मैले गर्न सक्दिनँ, उहाँहरूको हात बाँधिदिएको छ,
स्थानीय निकायको हात बाँधिएको छ पुनर्निर्माणको सन्दर्भमा अनि उहाँले नीति सिफारिस मात्रै गर्नुहुन्छ निर्णय गर्न सक्नुहुन्न अनि पीडित चाहिँ पीडितमै रहने भयो अनि त्यहाँ चाहिँ कन्फ्लिक्ट हुने भयो र यसले गर्दा नगरे अर्कोले गर्दा नगरे अर्कोले भनिदिएको छुसी लगाएको कारणले नभएको त्यस्ता समस्याहरू पनि अझ धेरै देखा परेछन् एक हिसाबले नेतृत्व परिवर्तनकै कारणले किन भन्दा एउटा नीतिले सही तरिकाले आजका दिनसम्म कामै गर्न सकेको छैन एउटा नीति बन्छ फेरि त्यो नीतिलाई परिमार्जन हुन्छ फेरि अर्को नीति बन्छ फेरि परिमार्जन हुन्छ त्यस्तो कारणले समस्याहरू धेरै भोग्नु भएको छ लाभग्राहीहरूले अहिले जस्तो तपाईँहरू अब यो प्रत्यक्ष रूपमा काम गरिराख्नु भएको छ होइन जस्तो लाभग्राहीहरूको बिचमा पुगिराख्नु भएको छ अहिले प्रगति अब सामान्यतः ओभरअल हेर्दाखेरि झन् 49% कुरा गर्नुभयो हजुर तर अहिले हामीले जिल्लाको हिसाबले हेर्दाखेरि कुन कुन जिल्लामा चाहिँ अलिकति एकदमै राम्रो प्रगति भएको जिल्ला कुन छ हजुर हजुर र एकदमै कम प्रगति भएको जिल्ला कुन देखिन्छ अहिले यो 14 तपाईँलाई भनौँ कतिवटा ओडाहरूमा चाहिँ तपाईँलाई म स्मरण गरौँ हामी त काम गर्दाखेरि ओडामा जनप्रतिनिधिहरूसँग मिलेर काम गर्छौँ त्यहाँ कुनै कुनै ओडामा चाहिँ 90%सम्म काम सम्पन्न भएको छ किन भन्दा त्यहाँ अब एक हिसाबले नेतृत्वदेखि लिएर हरेक कुराले त्यो सहजीकरण गर्यो कुनै ओडामा हेर्ने भने 30-40% मात्रै पनि भएको छ भनेको एक हिसाबले हेर्ने हो भने तथ्याङ्क हेर्दा नि तलमाथि परिरहेको स्थिति छ तर के हो भने सबैभन्दा राम्रो उल्लेख्य प्रगति भएको भने सिन्धुपाल्चोकमा पनि राम्रो प्रगति भएको छ देखिन्छ जिल्लाकै हिसाबले सबैभन्दा कम हेर्ने हो भने ललितपुरमा देखिन्छ उपत्यकाकै हिसाबले हेर्ने हो भने काठमाडौँ भक्तपुर र ललितपुर के अरे काठमाडौँ भक्तपुर र ललितपुरमा चाहिँ एकदमै कम पुनर्निर्माणको काम भएको देखिन्छ यो चाहिँ किन देखिन्छ जस्तो मैले यहाँ सोध्न खोजेँ जस्तो अब यो नीतिगत हिसाबले यो बुझाएको मात्रै पनि कुरा होइन रहेछ नि त काठमाडौँ भक्तपुर ललितपुर भनेको त अब हरेक हिसाबले एक्सेसको हिसाबले चाहिँ सबै कुरा छ होइन तैपनि यहाँ निर्माण चाहिँ सुस्त गतिमा भएको छ सिन्धुपाल्चोकमा चाहिँ अत्यन्तै उत्साहजनक ढङ्गले चाहिँ निर्माण कार्य भएको छ यो निजीको मात्रै कुरा गरेन हजुर हो त्यो चाहिँ के देखिन्छ यो के कारणले भन्दाखेरि तपाईँ भन्नुहोस् एक हिसाबले जग्गाको मूल्याङ्कन हेर्नुहोस् यो काठमाडौँ भक्तपुर र ललितपुरको जग्गाको मूल्याङ्कन एकदमै माथि छ र सिन्धुपाल्चोक गाउँमा चाहिँ के हो भने जग्गाको मूल्याङ्कन कम छ र जग्गामा विवाद पनि कम छ जग्गा पनि स्वामित्व परिवर्तन गर्नको लागि त्यति समस्या छैन र एउटा मन्जुरी दिएर पनि घर गाउँमा समस्या किन भन्दा मान्छेले समस्याको ग्राभिटी बुझ्नु भएको छ दूरदराजमा चाहिँ के हो भने समस्या उहाँहरूको घर नबनाइकन केही चल्दैन चल्ने अनि यहाँको चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ के छ भने घर नबनाए पनि होइन एक हिसाबले जग्गाको मूल्यको हिसाबले पनि भयो अर्को यो काठमाडौँमा चाहिँ बढी जग्गाको विवाद धेरै देखियो किन भन्दा द्वै समिति मैतल सिंहको समस्या धेरैभन्दा धेरै काठमाडौँ यो उपत्यकामा धेरै देखिएको छ हैन अनि त्यसपछि आएर सोवासीको जग्गाहरूको कारणले धेरै समस्याहरू देखा परेका छन् कतिवटा समस्या त कस्तो भने मुद्दा परेको कारणले पनि जग्गा रोका भएको छ घर बनाउन पुनर्निर्माणमा जानै सकिरहेको अवस्था छैन त्यस्तो खालको समस्या पनि देखिरहेको छ यो भनेको चाहिँ सहर उन्मुख ठाउँहरूमा चाहिँ के भयो भन्दाखेरि ज्ञान मात्रै भएर पनि भएन मान्छेलाई जिम्मेवार बोध पनि अलिक कम भएको देखियो किन भन्दा बनाए पनि हुन्छ नबनाए पनि हुन्छ कतिले चाहिँ कस्तो पनि हो सहर उन्मुख ठाउँहरूमा चाहिँ कतिले दोहोरो हिसाबले पनि पैसा लिनु भएको स्थिति देखियो अब काठमाडौँमा या बानेश्वर घर छ या कुनै ठाउँमा घर छ मैले गाउँको घर पनि थियो त्यो घरबाट पनि मैले अनुदान चाहिँ लिएँ तर घर पुनर्निर्माण चाहिँ गरिनँ किन भन्दा उहाँहरूलाई आवश्यकतै छैन नि त सरकारले नीति ल्याएको एउटा घरमा पुनर्निर्माण अर्को घर हुँदाहुँदै पैसा लिन पाइँदैन भन्ने त स्पष्ट नीति छ फिर्ता गर्नुहोस् भनेर पनि सूचना गर्यो अस्ति 15 गते भित्रमा पनि सूचना गरेको छ पुस 15 भित्रमा तपाईँले लिएको पैसा तपाईँले घर पुनर्निर्माण गर्ने होइन भने तपाईँ फिर्ता गर्नुहोस् भन्यो तर सरकारले अलिअलि फिर्ता चाहिँ लियो तर आजका दिनसम्म त्यो फिर्ता गर्न चाहिँ पाइन्छ तर के हो भने दोहोरो हिसाबले पनि सुविधा लिएको कारण पनि छ जग्गाको विवादको कारणले पनि यो सहरी उन्मुख ठाउँमा चाहिँ घर पुनर्निर्माण त्यस्तोहरूलाई चाहिँ के हुन्छ जस्तो जसले दोहोरो सुविधाले चाहिँ घर छ फेरि पनि उसले चाहिँ अर्को घरको चाहिँ उसले सुविधा लिइरहेको छ हजुर र उसले घर फेरि बनाउनु छैन हैन हजुर भनेदेखि के हुन्छ अहिले मैले अहिले पनि स्मरण गरेँ उहाँहरूले समय अब हाम्रो यो अहिलेको डेडलाइन भनेको चाहिँ के छ भन्दाखेरि यो मसान्तभित्र असार मसान्तभित्रमा निजी आवासको अनुदान लिइसकेकोले निजी आवासको काम सम्पन्न गरिसक्नुपर्ने भन्ने सरकारले निर्देशन गरेको छ र त्यो कार्यविधि समयावधि तोकिएको छ अब त्यो अवधिभित्रमा पनि त्यो पैसा लिए तर घर बनाएनन् कारण पनि केही छैन भन्यो भने चाहिँ के हुन्छ नि उहाँहरूलाई चाहिँ स्पष्ट रूपमा सरकारले के निर्देशन गर्छ स्थानीय निकायलाई भन्दा तपाईँले स्थानीय त्यस्तो लाभग्राही छ भने उहाँहरूको डाटा सबै छ स्थानीय निकायसँग डाटा छ त्यो डाटा अनुसार तपाईँले पुनर्निर्माणमा कसले घर बनाउनु भएको छैन त्यो बनाउन नसक्नुको कारण के हो या लापरवाही गरेर बनाएको छ भने त्यस्तो हकमा तपाईँले सूचना गर्नुहोस् भने त उहाँहरूलाई चाहिँ के निर्देशन गर्छ भने तपाईँले दिने सेवा सुविधा रोक्का गरिदिनुहोस् भनेको सिफारिसहरू रोक्का गरिदिनुहोस् सिफारिसहरू नदिनुहोस् त्यस्तो हकमा पहिलो सुरुमा सिफारिसहरू रोक्का गरिदिनुहोस् तपाईँलाई कालो सूचीमा राखिदिनु त्यो व्यक्तिको नाम उहाँले सरकारबाट लिने सुविधाहरूबाट बन्देज गराइदिनुहोस् त्यति गर्दा पनि मानेन भने ठगी मुद्दा
लगाएर 3 वर्षसम्म कैद हुने र 50,000 को ठाउँमा 1 लाख जरिवाना तिर्नुपर्ने व्यवस्था कानुन बमोजिमको व्यवस्था छ। कानुनले त्यो भनेको रहेछ। तपाईँ अन्तिममा एउटा भनिदिनुहोस्, जस्तो हामीले जुन अपेक्षा गरिरहेछौँ नि, एउटा हामीले जुन टार्गेट गरेका छौँ नि, हजुर, नेसनल लेभलमा चाहिँ यो भूकम्प प्रभावितहरूको लागि हामीले पुनर्निर्माण काम चाहिँ सम्पन्न गर्ने भनेर लक्षित गरेका छौँ, त्यो लक्षित अनुसार चाहिँ हामीले अब पुरा गर्न सक्ने अवस्था चाहिँ देखिन्छ कि देखिँदैन? अब केही हदसम्म अलिकति बाँकी रहला, तर यो लक्ष्य गरे बमोजिमको पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ मैले आजका दिनसम्म मैले 3 वर्षदेखि लगातार रूपमा यही पेसामा काम गरिरहेको हिसाबले देखिँदैन। किन भन्दाखेरि कति ठाउँमा पुनर्निर्माणको काम सम्पन्न भएर पनि प्राविधिकले अनुमोदन नगरेको कारणले पनि पुनर्निर्माणको उनी पाएको छैन, पैसै पाएको छैन, अनुदानै पाएको छैन। त्यस्तो अवस्था पनि छ भने कति ठाउँमा चाहिँ अझ समस्या यस्ता छन् कि यो सरकारले देख्दै नदेखेको समस्या छ, नीति नै बनाएर त्यसलाई समाधानतिर जानुपर्ने स्थिति छ भने अब नीति नै छैन भने अब कसरी समाधान हुन्छ? त्यो कारणले पनि यो पुनर्निर्माणको काम जुन समय अवधि तोकिएको छ 76 सम्ममा सकाउने भन्ने कुरो, त्यो 76 भित्रमा सकिने स्थिति अझ पनि छैन। अब त्यसो भए गभर्मेन्टले चाहिँ के गर्नु पर्ला अथवा यसको सम्बन्धित स्टेक होल्डरले चाहिँ के गर्नु पर्ला? अब एक हिसाबले गभर्मेन्टले अनुगमनको पाटोलाई पनि अगाडि बढाउनु पर्यो र अर्को कुरो नीतिगत रूपमा कहाँबाट कस्ता समस्या आयो त्यो समस्यालाई सिरियसली हेर्नु पर्यो क्या। अब यहाँ चाहिँ के हुन्छ भने गाउँमा अब जस्तै सबैभन्दा ठुलो राम्रो काम चाहिँ के हुन्छ भने स्थानीय निकायलाई यो पुनर्निर्माणको सन्दर्भमा सम्पूर्ण अधिकार दिएर उहाँले गरेको सिफारिस बमोजिमै उहाँ केन्द्रीय प्राधिकरणले दिने हो भने धेरैभन्दा धेरै कामहरू सम्पन्न चाँडोभन्दा चाँडो हुन्छन्। यो कुरा चाहिँ यथार्थ हो र कति कुरा नीतिगत रूपमा पनि स्थानीय निकायले नीति बनाएर त्यो कार्यान्वयन गर्न सक्ने भनेर केन्द्रीय प्राधिकरणले जिम्मेवारी दियो भने त्यो पनि काम सम्पन्न हुन्छ र नपाएकाहरूकोमा पनि स्थानीय निकायलाई के जिम्मेवारी गर्नु पर्यो भने जसले फ्रड रूपमा अहिले तपाईँले सोध्नुभयो नि जुन कृत्य रूपमा पैसा लिए तर बनाएन भने उहाँलाई नै कारबाहीको रूपमा अगाडि बढाउने र सिफारिस गर्नको लागि पनि लगाउनु भयो भने अझ चाँडो हुन्छ। र कति कुराहरू चाहिँ नीतिगत रूपमा पनि अब एकरूपता चाहिँ ल्याउनु पर्यो। नीतिगत रूपमा कति कुराहरू नीतिगत रूपमा बनाउनु पर्ने, अब जस्तै घर बनाएको घरमा चाहिँ अनुदान दिन सकिन्छ कि भनेर अब भन्नुभयो नि एक हिसाबले हाम्रो कार्यकारी प्रमुखले भन्नुभयो, त्यो कुराले पनि अलिकति जटिलता सिर्जना गर्छ। किन भन्दा जसले जस्तो पनि घर बनायो भने त त्यसै पैसा लिने, जस्तो घर बनाए पनि हुने भने त्यस्तो खालको समस्या पनि देखिन्छ। अब एक हिसाबले नीतिगत कति कुराहरू नीतिगत रूपमा पनि अझ समाधान गर्नुपर्ने स्थिति छ भने कुनै कुराहरू चाहिँ अब धेरै कुराहरू चाहिँ स्थानीय निकायलाई नै हस्तान्तरण गर्नु सबैभन्दा राम्रो कुरा रहन्छ नि। स्थानीय निकायलाई अब जिम्मेवार बनाएर उसलाई अधिकार सम्पन्न बनाएर पुनर्निर्माण प्रक्रियामा अगाडि बढायो भने चाहिँ अब अझ सहज ढङ्गले अझ छिटो गतिमा चाहिँ पुनर्निर्माणको काम सम्पन्न हुन्छ भन्ने हुन्छ। सुमनजी, यहाँले हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै त्यस्तो नीतिगत कुराहरू विशेष त यो पुनर्निर्माणको सन्दर्भ भूकम्प प्रभावितहरूको विषयमा अहिले नीतिगत व्यवस्था कस्तो गरिएको छ र केही त्यस्ता जटिलता प्राविधिक जटिलताहरूको कारणले पनि अपेक्षा गरे अनुसार चाहिँ निर्माण हुन सकिरहेको छैन भन्ने सन्दर्भमा पनि आफ्नो विचारहरू राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो। म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ, विशेष त भूकम्प पछाडिको पुनर्निर्माणको प्रक्रिया, केन्द्रीय तहमा बनेका नीतिगत व्यवस्थाहरू के कस्ता रहेका छन् र त्यसको व्यावहारिक प्रयोग चाहिँ कस्तो भइरहेको छ। कतिपय त्यस्ता सन्दर्भहरू छन् जो लाभग्राहीहरू स्वयं आफैले पनि बुझ्नु भएको छैन, यसबारेमा उहाँहरू आफै पनि सचेत हुन नसक्दा पनि कहीँ त्यस्ता अवरोधहरू सिर्जना भइरहेका छन् जसको कारणले सोचे अनुसारको पुनर्निर्माण कार्य अगाडि बढ्न सकिरहेको छैन र यसलाई अझ बढी जिम्मेवार ढङ्गले चाहिँ स्थानीय तहलाई जिम्मेवार बनाउने हो भने हामीले छिटो गतिमा पुनर्निर्माणको कार्य अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि हामी आज केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना कानुन व्यवसायी जसले निरन्तर रूपमा विगत झन्डै 4 वर्षदेखि चाहिँ भूकम्प प्रभावितहरूको निम्ति व्यवस्था भएका कानुनी व्यवस्था र यसको प्रावधानका बारेमा चाहिँ उहाँले सचेतना अभिवृद्धि गर्ने कार्यमा पनि उहाँहरू लागिरहनु भएको छ। कानुन व्यवसायी सुमन नेउपानेसँग आज हामीले संवाद गऱ्यौँ। आजको कमन इस्यु यति नै। कमन इस्यु निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तुता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। नमस्कार।